Swasti no brihaspatir dadatu bhadraṃ karṇevihi śreṇuya mahadeva bhadraṃ paśyemāṃsya virja jatarā. गौराधा बजार भनेको धेरै पुरानो बजार भएको कारणले गर्दाखेरि त्यो बजारको बसोबासको हिसाबले हेर्ने हो भने विभिन्न खालका धार्मिक र सामाजिक व्यक्तित्वहरू त्यहाँको बसोबास भएको अब देखिन्छ. गौराधाको गौराधा गाविसको विगतको गौराधा गाविसमा रहनुभएको पुरानो व्यक्ति भनेको डिठा बाजे भनेर हामीले चिनिने डिठा बाजे भनेर हामीले चिन्थ्यौँ र त्यति बेलादेखिको जति बेलाको बसोबास थियो त्यो पुरानो इतिहासलाई उहाँले स्थापना गरिसके पछाडि उहाँहरू पहिले बसिसके पछाडि विभिन्न खालका जात जातिहरू भाषाभाषीहरू गौराधामा बसोबास गर्दै आएको अवस्था छ. त्यसको इतिहासको रूपमा जस्तै झल्लाहरू बुन्ने आदिवासी क्षेत्रमा झल्लाहरू बुन्ने मुरैहरू उत्पादन गर्ने गौराधा नगरपालिकामा जम्मा 42 मन्दिरहरू देखेका छौँ र त्यसलाई ती मन्दिरहरूलाई पनि अब सहयोग गरिरहेको अवस्था छ. अहिले घना बस्तीको रूपमा अनि पर्यटकीय स्थलहरूको रूपमा स्थापित हुन गइरहेको अवस्था छ. गौराधा नगरपालिकाभित्र 11 बिघामा रहेको पोखरी छ, त्यो इतिहास भन्नुपर्छ. त्यसलाई व्यवस्थित गर्नका निमित्त त्यसलाई व्यवस्थापन गर्नका निमित्त हामीले विगतको वर्षमा हामीले 1 करोड रुपियाँ पनि छुट्याएका थियौँ त्यसलाई पर्यटकीय स्थलको रूपमा स्थापित गर्ने भनेर चाहिँ हामी गौराधा नगरपालिका लागिरहेको छ. बहुधार्मिक बहुभाषिक सम्पूर्णले एउटा आस्थाका केन्द्रलाई चाहिँ साझा वस्तुको रूपमा यी मठ मन्दिरहरूलाई लिने गरेको पाइन्छ. यसले चाहिँ साझा रूपमा सबै धर्म संस्कृतिहरूलाई चाहिँ एकै ठाउँमा बाँध्नुपर्छ. यस गौराधा नगरपालिका 2072 सालमा स्थापना भएपछि विकासको प्रक्रियामा अगाडि बढेको छ. यहाँ विशेष गरेर आदिवासी दलित जनजाति राजवंशी ताजपुरिया शर्मा बराई
लगायतका अत्यन्त पिछडिएको समुदायको बसोबास रहेको छ। हामीले नगरपालिका भइसकेपछि विकासका योजनाहरू पुर्याएका छौँ, तिनीहरूको जीवनस्तर उकास्ने कामहरूमा कृषिमा अत्यन्त बढी लगानी गरेका छौँ। कृषि सहायक शिक्षा र स्वास्थ्यमा पनि हामीले जोड दिएका छौँ र गौराधव नगरलाई हामीले एउटा समृद्ध गौराधव नगर र यहाँको कृषिलाई नै बढावा दिँदै गौराधव नगरपालिकालाई भर्खरै चाहिँ नेपाल सरकारको पर्यटन तथा संस्कृति मन्त्रालयले नयाँ 100 चाहिँ स्थानको छनौटमा गौराधवलाई चाहिँ कृषि पर्यटन केन्द्रको रूपमा छनौट गरेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। यहाँ हामीले विभिन्न नमुना खेतीहरू त्यसै गरी चाकलाबन्दीका कार्यक्रमहरू र अर्ग्यानिक किसिमका खेतीहरूलाई प्रसार दिँदै अगाडि बढेका छौँ। यहाँ कृषि नै गौराधवको मूल आधार हो भन्ने किसिमले सोच बनाएका छौँ। यहाँ विभिन्न प्रकारका जातजातिकाको बसोबास भएको गर्दा ती जातजातिहरूको चाहिँ संस्कृति जगेर्ना गर्ने काममा पनि गौराधव नगरपालिका लागेको बेहोरा म जानकारी गराउन चाहन्छु। गौराधवमा समग्र रूपले भौतिक पूर्वाधारतर्फ हामीले 74-75 हामीले कालोपत्रेको लागि निमित्त 1 करोड रुपियाँ बजेट विनियोजन गरेको थियौँ पहिलो नगरसभाबाट। दोस्रो नगरसभाबाट हाम्रो नीति तथा कार्यक्रम पास हुँदै गर्दा हामीले चक्रपथको अवधारणा अनुसार बैगन्दुरामा हामीले रिङ रोडको सुरुवात गर्ने त्यहाँ 1 करोड रुपियाँ पैसा विनियोजन गरेका छौँ र जहाँ एम्बुलेन्सहरू पुगेका छैनन् त्यहाँ सडक उच्च स्तरीय ग्राभल गरेर सबै ठाउँमा एम्बुलेन्सहरू पुर्याउने, कृषि उत्पादनलाई बढाउनको निमित्त कृषि थोक बजारको निर्माण गर्ने, कृषि उपज थोक बजारको निमित्त टहरोहरूको निर्माण भइरहेको छ, 5 बजारहरू व्यवस्थापन भइरहेको छ, बजारको बजेट छुट्याएका छौँ, 2 सार्वजनिक शौचालयहरू निर्माण भइरहेको छ। प्रायः हामीले बाटोलाई प्राथमिकतामा दिएको छौँ, बाटोहरू हो, कल्भर्टहरूको निर्माण भएको छ, 15 कल्भर्टहरू बनेका छन्। कृषि उत्पादन बढाउनको निमित्त केही पावर टिलरहरू हामीले वितरण गरेका छौँ। पशुपालनतर्फ पनि त्यत्तिकै ध्यान पुर्याएको छौँ, हामीले पशुको निमित्त विभिन्न उन्नत जातको नस्ल सुधारको निमित्त बोकाहरू वितरण गरेका छौँ। विशेष गरेर यहाँ चाहिँ समस्या के छ, रत्वा नदीको समस्या छ, किस्ने खोलाको समस्या छ, गौरिया खोलाको समस्या छ, यसले खेतीयोग्य जमिनहरू प्रतिवर्ष कटान गरिरहेको छ र यो जमिनहरूमा हामी तटबन्धन गर्न सकिरहेको छैनौँ, बजेटको अभाव छ। सङ्घ र प्रदेशले यसमा बजेट विनियोजन गर्नुपर्छ। नदीको पानी गाउँमा प्रवेश हुँदा बालीजनहरू धेरै खेतीपातीहरू धेरै नाश हुने र हामीले कृषिको क्षेत्रमा किसानहरूलाई माछा पालनको उत्पादन वृद्धि गर्न निमित्त पोखरीहरू निःशुल्क पोखरीहरू अनुदान दिने, खन्नलाई अनुदान दिने, पुरानो पोखरीहरूलाई जोर्नीदार गर्न अनुदान दिने, मत्स्य पालनको विकास गर्ने, कृषि उत्पादन निम्ति किसानहरूलाई विभिन्न बागवानी भयो, धान खेती सम्बन्धी भयो लगायतको फलफुल सम्बन्धी तालिमहरू गोष्ठीहरूको आयोजना गरेका छौँ।